केटीभी समाचारका सहप्रायोजक एजोन मल्टिब्रान्ड सोरुम फर मोबाइल फोन्स, ल्यापटप एन्ड होम अप्लायन्सेस अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक एजोन मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टिब्रान्ड सोरुम, मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। केन्द्रीय गृह मन्त्रालयद्वारा 12 अक्टोबरको दिन बोलाउने भयो गोर्खाहरूको समस्या समाधान हेतु बैठक। केन्द्रीय गृहमन्त्री अमित शाहले गर्ने बैठकको अध्यक्षता। अबागोली भारतीय गुट महासचिव एसपी शर्मामाथि दार्जिलिङमा प्राणघातक हमला प्रताप खातीद्वारा गराइएको शङ्का रहेको विक्रमादित्य राईको भनाई। सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको 81औं जन्म जयन्ती समारोह सोरेङमा सम्पन्न। नाट्यभूषण सिके श्रेष्ठलाई जनाइयो समारोहमा सम्मान। गोर्खा दुःख निवारक सम्मेलनद्वारा लोअर भित्याङ स्कुलका नानीहरूलाई नयाँ लुगाफाटा वितरण अनि एसबिआई कालेबुङद्वारा लोन मेला सम्पन्न। अन्ततः केन्द्र सरकारको गृह मन्त्रालयले बोलाउने भयो बैठक। गोर्खा जातिको समस्याको समाधान विषय लिएर केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा आगामी 12 अक्टोबरको दिन दिल्लीको नर्थ ब्लकमा साँझ 4 बजे बैठक हुने भएको छ। यसबारे पहाड तराई डुवर्सका निर्वाचित गोर्खा प्रतिनिधिहरूलाई केन्द्र सरकारले पत्राचार गर्न थालेको छ। यसरी नै दार्जिलिङका सांसद राजु विष्टलाई गृह मन्त्रालयबाट पठाइएको पत्रको आधारमा आगामी 12 अक्टोबर बैठक हुने थाहा लागेको हो। पत्रमा गोर्खा जातिको समस्याको समाधान हेतु गृहमन्त्रीको अध्यक्षतामा एउटा बैठक हुने बताइएको छ। यद्यपि पत्रमा राजनैतिक स्थायी समाधान अर्थात् पीपीएस माथि त्रिपक्षीय वार्ता भनेर भने उल्लेख गरिएको छैन। अखिल भारतीय गोर्खा लीग भारतीय तामाङ समूहका महासचिव शक्ति शर्मामाथि सोमबार जानलेवा हमला भएको बताइएको छ। 2 जना अज्ञात व्यक्तिहरूले शक्ति शर्मामाथि जानलेवा हमला गरेको उपाध्यक्ष विक्रम आदि राईले जानकारी दिएका छन्। राईले यसबारे अधिक जानकारी दिँदै हमलाको आशंका प्रताप खाती अनि मिना सुब्बामाथि गरेका छन्। हमलावरले प्रताप खाती र मिना सुब्बा अबागोलीको असली हो र जोइन गर भन्दै हमला गरेको विक्रम आदि राईले बताएका छन्। हिजो राति 4 तारिक लगभग 7 बज्नु केही मिनट अगाडि म अनि हाम्रो पार्टी महासचिव एसपी शर्माज्यू चौरस्ताको यसो वरिपरि चिसो हावा खाएर झर्दै गर्दा बिग बजारदेखि तेर्सो अनि टनबुलको स्कुलबाट मुनिबाट स्टेसन निक्लेर आउने क्रममा टनबुल स्कुलको ठिक तल मुनिपट्टि 2 व्यक्तिले हामीलाई रोकेर ओरिजिनल गोर्खा लीग भनेको प्रताप खाती हो भन्ने खालको हैन 10 सेकेन्डको घटना थियो भन्ने खालको कुरा फोर्स दिएर त्यतै जोइन गर्नुपर्छ भनेर चाहिँ शर्माजीलाई खै कुन चाहिँ त्यो शार्प वेपनले हतियारले प्रहार गर्दा उहाँको यो हिस्सामा काटिएको छ कम्ती। अनि हामीले हिजो नै एफआईआर गरिसकेको छौँ। त्यसको रिसिभ कपी सायद आज रिलिज हुन्छ होला। अनि उहाँलाई सामान्य चोट लाग्यो। ठुलो घटना हुने सम्भावना थियो। मेरो पनि त्यो अर्को 2 जनामा 1 जना व्यक्तिसँग अलिकति ठोकिए म पनि लगभग त्यहाँ त्यस्तो घटना 10 सेकेन्ड 11 सेकेन्डको बिचमा त्यो हुँदा हामी पनि अबाक बन्यौँ। त्यहाँ आरोपीहरूमा हैन हामीले ठानेको त्यो जुन व्यक्तिले जस्तो प्रकारको बयान हाम्रो अगाडि बयानबाजी गरेको थियो प्रताप खाती ओरिजिनल हो, त्यसको हिसाबले प्रताप खाती नै कोही नाम अगाडि आउँछ। अनि त्यसको आधारहरू पनि के छ भने एकजना रोशन तामाङ नामक एकजना व्यक्तिले बारम्बार प्रताप खातीको पक्षबाट हामीलाई अप्रोच गरेको, हामीलाई मुद्दा लगाइरहेको छ। झुटो मुद्दा लगाएर बारम्बार हामीलाई प्रताडित गर्ने हैन कानुनी दाउपेच प्रयोग गरेर हाम्रो कामलाई बाधा दिने काम भइरहेको त अब हामीले भन्नै पर्ने हुन्छ। हामीलाई नाना थरीको 3-4 वटा गलत मुद्दाहरू लगाएर हामीलाई कानुनी उल्झनहरूमा अल्झाएर चाहिँ हाम्रो काम रोक्ने काम हुँदै थियो प्रताप खातीको पक्षबाट। उहाँले आफैले गर्नु हुँदैन, उहाँले मिना सुब्बालाई लगाएर चाहिँ
दार्जिलिङ अनि सिक्किम एउटै आमाको सन्तान भए तापनि राजनैतिक समस्या र बुनियादी तौरमा सरकारका विषयमा भिन्न भिन्नै रहेको सीके श्रेष्ठले सिक्किमको सोरेङ खेल मैदानबाट आफ्नो सम्बोधन राख्दै बताएका छन्। आज सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको 21औं जन्म जयन्ती समारोह सोरेङ खेल मैदानमा सम्पन्न गरिएको थियो। कार्यक्रममा सिक्किमका राज्यपाल गंगा प्रसाद मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै सिक्किमका मुख्यमन्त्री पीएस गोले, समारोह आयोजना समिति प्रमुख संरक्षक विशेष अतिथि अनि पूर्व उपकुलपति महेन्द्र पी लामा, नाट्यभूषण सीके श्रेष्ठ, विधानसभा अध्यक्ष एलबी दास, उपाध्यक्ष साङ्गे लेप्चा उपस्थित रहेका थिए लगायत मन्त्री अनि विधायकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा यता दार्जिलिङका सीके श्रेष्ठ अनि बीबी गुरुङलाई सम्बर्धना पनि जनाइएको थियो, जहाँ आफ्नो सम्बोधन राख्दै सीके श्रेष्ठले इतिहास पुरुष स्वर्गीय नरबहादुर भण्डारीको आज गुणगान गर्ने दिन हो नै, तर जहाँ आफ्नो सम्बोधन राख्दै सीके श्रेष्ठले इतिहास पुरुष स्वर्गीय नरबहादुर भण्डारीको आज गुणगान गर्ने दिन त हो नै, तर गुणगान र यशगान मात्र गरेर यथेष्ट हुँदैन, उहाँको व्यक्तित्वको कारक तत्त्वहरूको सन्दर्भमा चर्चा हुन जरुरी रहेको बताएका छन्। यसका साथै उनले जसरी सिक्किमको अस्तित्व मारेर दार्जिलिङ कहिले बाँच्न सक्ने छैन, त्यसरी नै दार्जिलिङलाई रुवाएर सिक्किम कहिले हाँस्न सक्ने छैन भनी बताएका छन्। उहाँको जो व्यक्तित्व थियो त्यो व्यक्तित्वलाई हामीले साँचो अर्थमा श्रद्धाञ्जली दिनु हो भनेदेखि यस गान र गुणगान मात्रै यथेष्ट छैन, पटकै छैन। आज यहाँको यो फोटो जडित फ्रेम अनि प्रेमपूर्वक जडाइएका माला र खादाहरू यीहरूभन्दा उहाँ धेरै माथि पुगिसकेका छन्। तर भण्डारज्यू साँचो अर्थमा भन्नु हो भनेदेखि सोचमा अनि विचारमा अनि अग्रदृष्टिमा पनि यसबाट धेरै माथि पुगेका व्यक्तित्व थिए। अब बिहे बटुलतिर, मरौ परौतिर अनि पूजाआजातिर र कल्चरल प्रोग्रामहरूतिर एकैसँग बसेको, उफ्रेको, नाचेको, गाएको त्यो अर्कै कुरा हो। तर बुनियादी तौरमा राजनैतिक सरकारका विषयहरूमा हामी भिन्दै नै छौँ, यो कुरा मानौँ, हामीले स्वीकार गरौँ। एकदमै अलग अलग छौँ समस्या र सरकारका विषयहरूमा। एउटै आमाका दुई सन्तानहरू त हौँ, तर एउटा इन्जिनियर छ, अर्को डाक्टर भएको जस्तो सब्जेक्टै मिल्दैन। सन्तान त एउटै आमाको, तर दुईटा भिन्दै भिन्दै सब्जेक्ट लिएर अगाडि बढ्ने दुई सन्तान। आज यहाँ उभिएर म यी कुराहरू किन गरिरहेको छु? इरिलेभेन्ट, असान्दर्भिक भनेर कतिको मनमा आइरहेको होला यी कुराहरू। भण्डारी साहेबको जन्मदिनसित यी कुराहरूको के सरोकार छ, के महत्त्व छ, यस्ता पनि तपाईँहरूको मनमा आइरहेको होला। के सन्दर्भ छ? हजुर, सन्दर्भ छ र नै म आज यो कुराहरू उठाइरहेको छु। सिक्किम दार्जिलिङ, दार्जिलिङ सिक्किम, यता माइती उता ससुराली, उता माइती यता ससुराली, सुमधुर सम्बन्ध। सन् 1973 को आन्दोलनमा, सन् 1973 को सिक्किमको आन्दोलनमा रम्फूको पेट्रोल पम्पसम्म त हामी पनि आएकै हौँ है। अनि सन् 1986 को आन्दोलनमा सिक्किममै आश्रय पनि पाएकै हौँ है। गिभ एन्ड टेकको त्यहाँनिर कुरा छ है। हिस्टोरिकल फ्याक्ट, ऐतिहासिक तथ्यहरूलाई भुलेर त्यसलाई टेकेर त्यसलाई पिल्चेर हामी बाँच्नु सक्दैनौँ है। यी कुराहरू हामी याद गरौँ। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङद्वारा लोवर विद्याङका कुल 45 जना नानीहरूलाई दशैंको लुगाफाटा अनि जुत्ता वितरण गरिएको छ। कालेबुङको दुःख निवारक सम्मेलनले आफ्नो सामाजिक कामलाई अघि बढाउँदै आज 14 माइल लोवर विद्याङमा कुल 45 जना नानीहरूलाई दशैंको लागि नयाँ लुगा अनि जुत्ता वितरण गरेको छ।
काप्थाङ शिशु शिक्षा केन्द्रका उक्त नानीहरूलाई सम्मेलनले यो अघि पनि धेरैचोटि सहयोग गरिसकेको हो। आज उक्त लुगाफाटा अनि जुत्ता वितरण कार्यक्रममा सम्मेलनका अध्यक्ष उदय कुमाई, उपाध्यक्ष राहुल उपासक, महासचिव पीके प्रधान, सहसचिव नरेन्द्र तामाङ, कोषाध्यक्ष अनिता भूषाल अनि कार्यकारी सदस्य युद्ध कुमार छेत्री उपस्थित रहेका थिए। प्रीतिका राई उसको बहिनी उयो ठुलो साइजको चाहिँ कुन चाहिँ त्यो पेन्ट र त्यसमा स्कोट पनि छ होला त्यो अनि जुत्ता सू यो 3 आइटम चाहिँ हामीले तपाईँलाई दिउँ आज। बडा उसमा इन्जोय गर्नुहोस् दसैँमा। अलिकति साइजमा यताउता भयो भने आपसमा मिलाउनु, खास गरी जुत्ता। सबैजना खुसी हुनुहुन्छ? नानीहरू खुसी छौ? उक्त लुगाफाटा अनि जुत्ता वितरण कार्यक्रमबारे सम्मेलनका अध्यक्ष उदय कुमाई अनि सचिव पीके प्रधानले जानकारी दिएका छन्। र आज चाहिँ किनभनेदेखि दसैँ गोर्खाहरूको एउटा ठुलो पर्व हो। यो पर्वमा हामीलाई याद छ, हामी जब केटाकेटी हुँदाखेरि दसैँको लुगाको लागि हामी 1 महिना अगाडिदेखि नै आमा बाउलाई हामीले धगधगाउँथ्यौँ, हामीलाई लुगा चाहिन्छ भनेर। र आज यो नानीहरूलाई देख्दा हामीलाई यस्तो लाग्यो कि यिनीहरूलाई पनि हामीले नयाँ लुगा जुत्ता दिउँ, नयाँ जुत्ता, नयाँ सर्ट, नयाँ प्यान्टहरू, यो ज्याकेट दिएर दिँदाखेरि हामीलाई अत्यन्तै खुसी लागेको छ। अहिले जुन किसिमले नानीहरू खुसी भइरहेका छन् नि, होइन, यही नै खुसियाली हामीले देख्नु पाऊँ हाम्रो नानीहरू भविष्यमा पनि भन्ने हामीलाई यो लागेको छ। र हाम्रो गोर्खा दुःख निवारक सम्मेलनको चाहिँ मेन उद्देश्य नै सेवा हो। र यसरी नानीहरूलाई हामी दिँदा हामी यो बाहेक पनि हामी टाढो टाढो गाउँ बस्तीमा पनि गएर पनि हामीले जहाँ दरकार छ, जहाँ चिजहरू दिनुपर्ने, सहायता गर्नुपर्ने गरिरहेका छौँ। र आज पनि यहाँ यसरी नै हामी यो दसैँको मुखमै हामीले यो नयाँ लुगा नानीहरूलाई तपाईँहरूले देख्नुभएको छ, कस्तो सानो नानी पुच्छेहरूलाई यसरी लुगा दिनु कति खुसी भएका छन्, होइन। यही नै खुसी जब देख्दा हामीलाई पनि साह्रै खुसी लाग्छ। र परमात्माले अझ यो संस्थाले अझ धेरै धेरै सेवा गर्नु गरून्, हामी रहौँ या नरहौँ, यो आउँदो भविष्यमा पनि यो संस्थाले धेरै धेरै राम्रो काम गरेर जाओस् भन्ने हाम्रो एउटा ठुलो इच्छा र आकाङ्क्षा र हाम्रो भरोसा छ। धन्यवाद। स्टेट बैंक अफ इन्डिया कालेबुङ शाखाको आयोजनामा आज एसबीआई मुख्यालयमा लोन मेला सम्पन्न गरिएको छ। कार्यक्रममा डिप्युटी जेनरल म्यानेजर निरज प्रसाद, रिजनल म्यानेजर सन्दीप कुमार रोय, कालेबुङ शाखा प्रबन्धक अलोक कुमार दास, एआरडी कालेबुङ जिल्ला डिप्युटी डाइरेक्टर डाक्टर देवेन्द्र प्रधान, कालेबुङ कृषक कल्याण सङ्गठनका सभापति विष्णु छेत्री आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा ग्रामीण क्षेत्रका गाई पालन, मुद्रा लोन, लघु उद्योग आदिको निम्ति आवेदन गरिएको आधारमा ब्याङ्कद्वारा लाभार्थीहरूलाई लोनको स्याङ्सन लेटर हस्तान्तरण गरिएको छ। यसै अवधि कालेबुङ वरपर लगायत सुदूरवर्ती क्षेत्रबाट कृषकहरू, स्वनिर्भर समूहका महिला लाभार्थीहरूलाई अतिथिहरूको बाहुलीबाट स्याङ्सन लेटर प्रदान गरिएको हो। विशेष गरेर कोरोनाको कारण विभिन्न व्यवसायमा ह्रास आएको र आर्थिक विकासलाई व्यवस्थित रूपमा अघि बढाउन ब्याङ्कले लोन प्रदान गरेको हो। विभिन्न विभागले प्रगतिशील कृषक र उद्यमीहरूलाई ऋण प्रदान गरेर आर्थिक सबल बनाउने पहल गरिरहेको छ। यसै क्रममा ब्याङ्कद्वारा आज उक्त लोन प्रदान गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अतिथिहरूले सरकार र ब्याङ्कले कृषक र व्यवसायको सहयोगको निम्ति सदैव साथ रहेको, तर ऋण लिएर यसलाई सही रूपमा सदुपयोग गर्न जरुरी रहेको बताएका छन्। कोरोना कालबाट उब्जेको आर्थिक ह्रासलाई निकास खोज्न ब्याङ्क अग्रसर रहेको डिप्युटी म्यानेजर निरज प्रसादले जानकारी दिएका छन्। कैंप्स का पर्पस यह है कि हम अपने ग्राहकों तक सारी जो स्कीम्स हैं, चाहे वो एग्रीकल्चर के सेक्टर में हो, चाहे वो पर्सनल सेक्टर में हो, चाहे एसएमई के सेक्टर में हो, हर एक, या होम लोन्स, आरईएच, हर एक सेक्टर्स में, हर एक सेगमेंट्स में ग्राहकों को बताना है और ग्राहकों को उससे लाभान्वित भी करना है। बैंक ने
पूजा के उपलक्ष्य में बहुत से छूट भी कहीं कहीं अगर आप बोलें, कहीं प्रोसेसिंग फ़ी में भी अगर कमी किया गया है। इंटरेस्ट रेट भी आज के डेट में काफ़ी कॉम्पिटिटिव है और हम चाहते हैं कि हमारे ग्राहक इसका भरपूर लाभ उठाएं और अपने पूजा को अच्छे तरीके से एंजॉय भी करें और खुशी खुशी अपने जो व्यवसाय है उसमें भी आगे प्रगति करें। एप्लीकेशन का तो आपको पता है कि बैंक का सेट फॉर्मेट नॉर्मल होता है, एप्लीकेशन फॉर्म होता है, कुछ KYC के डॉक्यूमेंट्स होते हैं और जो भी आप कार्य कर रहे हैं अगर ज़मीन का कागजात है तो वो भी कुछ मांगा जाता है, चेक किया जाता है और उसके आधार पे ही वो लोन दिया जाता है। आगामी 7 अक्टोबरको दिन गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा पार्टी स्थापना दिवस विभिन्न कार्यक्रमका साथ टाउन हलमा आयोजना गरिने भएको जनाउँदै जिल्ला प्रवक्ता भुवन पी खनालले सबैलाई उक्त कार्यक्रममा उपस्थित भइदिने आग्रह गरेका छन्। बिजनबारी लगायत कालिम्पोङका विभिन्न क्षेत्रहरूमा आफ्नो स्थानमा नै यो कार्यक्रम पालन गरिँदैछ र विशेष गरेर दार्जिलिङमा अत्यन्त उत्साहको साथ पार्टीका संस्थापक अध्यक्ष विमल गुरुङज्यूकै उपस्थितिमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ भनेदेखि यस्तै प्रकारले कालिम्पोङ जिल्ला भएको कारणले गर्दा अनि कालिम्पोङ जिल्ला समिति पनि भएको कारणले गर्दा कालिम्पोङमा हामीले कालिम्पोङको मुटु मानिने रामकृष्ण रङ्गमञ्चमा यो कार्यक्रम गर्ने निश्चय गरेका छौँ। सबैको उपस्थितिमा हामी 7 अक्टोबर पार्टीको स्थापना 15औं स्थापना दिवस कार्यक्रम भव्य रूपमा पालन गर्न गइरहेका छौँ र यो गरिमामय कार्यक्रममा हामी गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण शुभचिन्तकहरू, सम्पूर्ण माटो प्रेमी, जाति प्रेमी, जातीय अस्तित्व र अस्मितालाई लिएर सधैँ चिन्तित जम्मै महानुभावहरूलाई हामी कार्यक्रममा रामकृष्ण रङ्गमञ्चमा बिहान 10 बजीदेखि हुने कार्यक्रममा सविनय निमन्त्रणा पनि गर्दछौँ, हार्दिक निमन्त्रणा पनि गर्दछौँ पार्टीको तर्फबाट। विशेष गरेर पार्टी अध्यक्ष 3 वर्षभन्दा धेर समय भूमिगत भएर घर बाहिर एउटा विस्थापित जीवन व्यतीत गर्नुभयो र उहाँ फर्केर आइसकेपछि यो पहिलोचोटि यो कार्यक्रम हुन गइरहेको छ र 3 वर्षसम्म पार्टीले सानो रूपमा कार्यक्रमहरू विभिन्न ठाउँमा आयोजना गरेर स्थापना दिवस कार्यक्रम पालन गरे तापनि यसचोटि पार्टी अध्यक्ष अनि विस्थापित साथीहरू सबै फर्केर आउनुभएको छ र उहाँहरूको उपस्थितिमा यो कार्यक्रम हुन गइरहेको छ। राज्य स्तरीय क्रस कन्ट्री प्रतियोगितामा कालेबुङका 2 जना खेलाडीहरूले पदक हासिल गर्न सफल बनेका छन्। यस प्रतियोगितासम्म खेलाडीहरूलाई लानमा लवन सुब्बाको पहल रहेको एसोसिएसनका सचिव सुरज सुब्बाले बताएका छन्। यसरी नै पदक हासिल गर्ने खेलाडीहरूले 2022 सालको राष्ट्रिय क्रस कन्ट्री प्रतियोगितामा जिल्लालाई प्रतिनिधित्व गरेर सहभागिता जनाउने भएका छन्। बोइज तर्फबाट सिनियर बोइज मेन पुरन राईले 10 किलोमिटरमा सिल्भर मेडल अनि एसयुएमआईको छात्र हाम्रो मोहम्मद मजरुद्दिनले 8 किलोमिटरमा ब्रोन्ज मेडल। हाम्रा डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनका वर्किङ प्रेसिडेन्ट लवन सुब्बाज्यूले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। उहाँले यदि यो चिजलाई कतिवटा कुराहरू गल्ती भएर गएको कुराहरूलाई उहाँले काहीँ न काहीँ उहाँले एउटा सुचारू रूपले यसलाई सच्याएर फेरि पनि अब हाम्रो यसरी गल्तीलाई काहीँ न काहीँ अब एउटा असल तरिकामा फेरि लिएर गएर यो नानीहरूलाई यसरी उहाँसम्म पुर्याउनको लागि चाहिँ उहाँको एउटा ठुलो यसरी एउटा योगदान उहाँले दिनुभएको छ र हामी उहाँलाई एकदमै धन्यवाद दिन्छौँ। हाम्रो कालिम्पोङलाई चिनाउनु हो हाम्रो मूल उद्देश्य र यहाँको नानीहरूलाई काहीँ न काहीँ स्पोर्ट्समा अझै जागरुक गराउनु हो। यो नराम्रो कुलतबाट उनीहरूलाई काहीँ न काहीँ एउटा स्पोर्ट्सको बाटो केरियरमा ल्याउनु चाहिँ हाम्रो मूल उद्देश्य हो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। केन्द्रीय गृह मन्त्रालयद्वारा 12 अक्टोबरको दिन बोलाउने भयो गोर्खाहरूको समस्या समाधान हेतु बैठक। केन्द्रीय गृहमन्त्री अमित शाहले गर्ने बैठकको अध्यक्षता। अबागोली भारतीय गुट महासचिव एसपी शर्मामाथि दार्जिलिङमा प्राणघातक हमला प्रताप खारेद्वारा गराइएको शङ्का रहेको विक्रमादित्य राईको भनाई। सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको 81औं जन्म जयन्ती समारोह सोरेङमा सम्पन्न। नाट्यभूषण सिके श्रेष्ठलाई जनाइयो समारोहमा सम्मान। गोर्खा दुःख निवारक सम्मेलनद्वारा
लोअर बेत्याङ स्कुलका नानीहरूलाई नयाँ लुगाफाटा वितरण अनि एसबिआई कालेबुङद्वारा लोन मेला सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। प्रेमताम रोड काली मन्दिर नजिक निवासी स्वर्गीय इन्द्रबहादुर योन्जन तथा आइबी सरको गत 17 सेप्टेम्बर 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 8 अक्टोबर 2021 को दिन मानेलाखाङ चेस क्लिनिक कालेबुङमा सम्पन्न हुने भएको छ। तसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई अन्त्येष्टि कार्यमा सहभागी भइदिने आग्रह गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल योन्जन परिवार। इन्डियन ओयल कर्पोरेसन लिमिटेडले गत केही दिन अघि मात्र बजारमा ल्याएको नयाँ इन्डियन कम्पोजिट सिलिन्डर, जो धेरै हल्का हुनुको साथै धेरैवटा नयाँ तकनिकीको प्रयोग गरेर बनिएको कारण थुप्रै सुविधायुक्त रहेको छ। उक्त नयाँ ग्यास सिलिन्डर अहिले डेभिड ग्यास डिस्ट्रिब्युटर कालेबुङमा आइपुगेको छ। लिमिटेड अफरमा आएको उक्त सिलिन्डर लिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। यो नयाँ सिलिन्डर धेरै हल्का भएको कारण महिलाहरूले पनि सहजै बोक्न सक्नेछन् भने यस सिलिन्डरमा ग्यासको मात्रा के कति छ, कति चल्यो, सो सहजै मोनिटर गर्न सकिनेछ। यो ब्लास्ट प्रुफ सिलिन्डर हो। अभाग्यवश कुनै प्रकारको आगलागी भए यो ग्यास सिलिन्डर पड्कने छैन। यो सिलिन्डर नन मेटालिक मेटेरियल्सको प्रयोग गरी कुशल तकनिकीको प्रयोगले बनिएको कारण खिया पनि लाग्ने छैन। अहिले सबैको घरमा भएको मोडर्न किचनको निम्ति सही अनि उपयोगी ग्यास सिलिन्डर लिन चाहने महानुभावले 2वटा पासपोर्ट फोटो, भोटर आइडी कार्ड र आधार कार्ड लिएर आजै सम्पर्क गर्नुहोस्। डेभिड ग्यास डिस्ट्रिब्युटर, ऋषि रोड, 10 माइल, कालिम्पोङ। ए जोन कम्ती मूल्यमा आकर्षक अनि टिकाउको मोबाइल अनि इलेक्ट्रोनिक्स सामग्रीहरू पाउने कालेबुङको एउटा सोरुम, जहाँ तपाईँले लेटेस्ट एप्पल आइफोन, पोको लगायत भिभो, ओप्पो, स्यामसङ, एमआई सितै सम्पूर्ण ब्रान्डको मोबाइलहरू पाउन सक्नुहुनेछ। यहाँ तपाईँले सबै ब्रान्डको ल्यापटप, त्यो पनि कम्ती मूल्यमा, अनि किचनको सामग्रीहरू जस्तै हिन्डवेयरको मोडलर किचन, चिम्नी, हटटप, वासिङ मेसिन, एलइडी टिभी, गिजर, रेफ्रिजरेटर लगायत सम्पूर्ण ब्रान्डका होम एप्लायन्स सामग्रीहरू पाउनुहुनेछ। यहाँ ग्राहकहरूको निम्ति इजी इएमआई को सुविधा पनि राखिएको छ, त्यो पनि 0% इन्ट्रेस्टमा। साथमा होम डेलिभरीको सुविधा पनि छ। आजै आउनुहोस् ए जोन विकास इन्टरप्राइजेस मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टी ब्रान्ड शोरूम, 10 माइल नियर आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9932454001 अनि 8967777677। 5th JIS Kalebung Open Badminton Tournament 2021, organized by Kalimpong District Badminton Association from 22nd to 24th October 2021 at Diamond Jubilee Hall, St. Augustine School, Kalimpong. Trophy and attractive cash prize will be given. Categories: under 14 boys and girls singles, under 17 boys and girls singles, men's singles, women's singles, men's doubles, mixed doubles, 35 plus doubles, 45 plus doubles, 50 plus doubles and 60 plus doubles. Last date of entry 18th October 2021. Entry fees rupees 500 for under 14 and 17 category,
rupees 1000 for all singles category and rupees 2000 for all doubles category. For details, contact Kalimpong District Badminton Association. Contact numbers 89189434740, 98317-79600 and 94761-66046. के तपाईँ कान, घाँटी अनि नाकको विभिन्न समस्याहरूले ग्रसित हुनुहुन्छ भने सोझै आउनुहोस् फार्मेसिया द मेडिकल शप, जहाँ तपाईँको ENT सर्जन अनि जेनरल फिजिशियन डाक्टर SK शाह MBBS MS ले गलाका समस्त रोग लगायत कानको समस्याहरू जस्तै कान दुख्नु, लगातार पानी आउनु, कान कम्ती सुन्नु, कानमा बार सिटी बज्नु, जाली फाट्नु, साथै नाक गनाउनु, नाकको हड्डी बढ्नु लगायत मुखमा अल्सर हुनु, टन्सिल एवं थाइराइड जस्ता बिमारीहरूको उपचार गर्नेछन्। यसका साथै स्किन सम्बन्धी समस्याहरूको पनि यहाँ उपचार गरिन्छ। यहाँ नाक, कान, गलाको इन्डोस्कोपीद्वारा जाँच गरिन्छ। साथमा ल्याब टेस्ट अनि कम्प्युटराइज हेयरिङ टेस्ट पनि गरिन्छ। आजै आउनुहोस् फार्मेसिया द मेडिकल शप, 10 माइल ऋषि रोड, अपोजिट डाक्टर मलिक नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 035522911127 अनि 6296639348। माँ दुर्गाका उपासक भारतका प्रसिद्ध ज्योतिषी पण्डित रामदास जी महाराज महाराष्ट्रबाट तपाईँको शहर कालेबुङमा आइपुगेका छन्। कुनै पनि पुरुष साथै महिलाहरूका समस्याहरू जस्तै सन्तान प्राप्ति, व्यापार, रोजगार, उद्योग, प्रणय, विवाह, अदालती मामला, शिक्षा, विदेश भ्रमण, वैवाहिक जीवनमा विवाद, शत्रुबाट हुने समस्याहरू 100% समाधान गर्नेछन्। युवा अवस्थामा नै सिद्धि प्राप्त गरेका पण्डित रामदासजी महाराजले अनुहार, फोटो र हत्केला हेरेर तपाईँको भविष्यवाणी गर्नेछन्। समस्या मुक्त, सफल अनि खुसी जीवनको निम्ति उनीसित भेट गर्नलाई ठेगाना रहेको छ होटल गम्पुस, रुम नम्बर 7, नियर डम्बर चोक, कालिम्पोङ। समय बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। फोन मार्फत अपोइन्टमेन्टको लागि सम्पर्क नम्बर 9612429774 अनि 9822725335। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ बेनर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट, कलकत्ता अप्टिसियन्स, माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9881925484, 9883658531 अनि 9064381659। CC स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् CC स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch
is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having quota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT JEE and NEET for 12th pass students. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्री तमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केडी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 97333 76088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 97358 78113 अनि 99335 73945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 035522
56285। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 861764
2946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा 2 व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।